मैले तिमीलाई पहिला पढाएको नोटबाटै के गर्नेछु कन्टिन्यू गर्नेछु एकैछिन नोट सर्च गरिहालेँ मैले किसमा छ भने तिमीहरुको ओके हामीले कहाँ पढेको थियौं भनेर मैले ओके साइक्लोपेन्टाडाइइनाइल एनायन भनेर मेसेज गरेको छौ ओके मैले स्मार है त साइक्लोपेन्टाडाइइनाइल एनायन यो हो नि त साइक्लोपेन्टाडाइइनाइल एनायन भनेको यो एरोमेटिक हो कि होइन भनेर सायद तिमीहरूले सोधेको क्वेशनको एन्सर दिएको थियो होला मैले यसमा मैले के पढाएको थिएँ बेन्जिन पढाएको थिएँ आज यो बेन्जिन भन्ने च्याप्टर सकाएर पनि हामीले के गर्ने छ अर्को नेक्स्ट च्याप्टर स्टार्ट गर्ने छौं ओके अब यसमा सबभन्दा सुरुमा तिमीले यो एरोमेटिक हाइड्रोकार्बन पढ्दाखेरि अर्थात बेन्जिन पढ्दाखेरि एकचोटी याद गर है एकचोटी याद गर बेन्जिन पढ्दाखेरि मैले यहाँ तिमीहरुलाई सिकाउन खोज्दै छु यो बेन्जिन भनेको एरोमेटिक हाइड्रोकार्बन यो बेन्जिन भनेको के हो रे बेन्जिन भनेको के हो एरोमेटिक बेन्जिन भनेको एरोमेटिक हाइड्रोकार्बन हो यदि कुनै पनि कम्पाउन्ड एरोमेटिक हो भने त्यसले कुन रुल फलो गर्ने पर्छ हकेल्स रुल फलो गर्नै पर्छ कुन रुल फलो गर्ने पर्छ भने त त्यसले हकेल्स रुल फलो गर्नै पर्छ हकेल्स रुल के गर्ने पर्छ फलो गर्नै पर्छ हकेल्स रुल फलो गरेको छ भने हाम्रो कम्पाउन्ड एरोमेटिक हुन्छ अदरवाइज हाम्रो कम्पाउन्ड एरोमेटिक हुँदैन भनेर मैले प्रिभियस लेक्चरमा डिस्कसन गराएको थिएँ हकेल्स रुल भनेको यदि हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डमा 4n+2 डिलोकलाइज पाई इलेक्ट्रोन छ र याद गर यदि n को भ्यालु हेर्दा n भनेको इन्टिजर्स हो n को भ्यालु के आएको छ होल नम्बरमा आएको छ 0 1 2 3 यस्तो नम्बरमा आएको छ भने हाम्रो कम्पाउन्ड एरोमेटिक हुन्छ अदरवाइज हाम्रो कम्पाउन्ड एरोमेटिक हुँदैन भनेर मैले के गरेको थिएँ तिमीलाई डिस्कसन गराएको थिएँ अब एकचोटी हेर है त यो हकेल्स रुल भन्ने के हामीले के पनि जान्न पर्छ भने हकेल्स रुलमा हामीले एरोमेटिक हाइड्रोकार्बन लाइक बेन्जिनको बारेमा त डिस्कसन गरिसकेका छौं एकचोटी थोरै तिमीले बिर्स्या छौ होला मैले 2 मिनेट जति के गरे तिमीलाई रिकल गराए एकचोटी हेर मैले के लेखे बेन्जिनको स्ट्रक्चर लेखे यो बेन्जिनमा भएको तेरो त बेन्जिनमा त के छ कार्बन कार्बनको बीचमा डबल बन्ड छ यो कम्प्लिट डबल बन्ड होइन यो पार्शियल डबल बन्ड हो याद गर यहाँ केही पनि छैन नि के छ भने बुझ्न पर्छ हाइड्रोजन छ भनेर बुझ्न पर्छ यहाँ के हुन्छ हाइड्रोजन हुन्छ अब याद गर कहिकहिले हामीलाई एक्जाममा सोधिदिन सक्छ यो कार्बन कार्बनको बीचमा डबल बन्ड छ यो कार्बन कार्बनको बीचमा के छ रे डबल बन्ड छ यसको बन्ड लेन्थ कति हुन्छ होला कार्बन कार्बन बीचको डबल बन्डको लेन्थ कति हुन्छ होला बेन्जिनको केसमा मैले तिमीलाई भनिसकेको छु हेर त 1.39 आर्मस्ट्रङ हुन्छ भनेको थिएँ अनि यो कार्बन र यो हेर त पार्शियल डबल बन्डेड कार्बन र हाइड्रोजन बीचको बन्ड लेन्थ भनेको 1.09 आर्मस्ट्रङ हुन्छ भनेको थिएँ ओके यो कुरा मैले के गरिसकेको छु अलरेडी डिस्कस गराइसकेको छु अब आजको लेक्चरमा मैले तिमीलाई याद गर बेन्जिनको प्रिपरेसनको बारेमा के गर्दैछु सिकाउँदैछु एकदमै सर्टकट तरिकाबाट सिकाउँदैछु जति पढ्छौ त्यति मोर देन इनफ हुन्छ है टेन्सन भने कति पनि नलिने ओके प्रिपरेसन केही बुझेनौ भने तिमीले क्वेशन सोधिहाल्ने क्वेशन सोध्न लाज मान्दै नमान्ने ओके अब हेर त बेन्जिनको प्रिपरेसनमा मैले के भने लेखे नि हेर त फ्रम एसिटाइलिन भनेर लेखे सबभन्दा सुरुमा मैले केबाट हेर त सिकाउँदैछु फ्रम एसिटाइलिन अर्थात इथाइनबाट हामीले बेन्जिनको प्रिपरेसन कसरी गर्न सक्छौं होला हेर त एसिटाइलिन अर्थात इथाइन भनेको त के हो CH ट्रिपल बन्ड CH हो सबभन्दा सुरुमा एकचोटी याद गर सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो साइक्लिक पोलिमराइजेसन गर्नु पर्यो हामीले एसिटाइलिन मलिक्युललाई साइक्लिक पोलिमराइजेसन गरेको छ भने मात्रै हामीले के निकाल्न सक्छौं भने त हामीले के निकाल्न सक्छौं बेन्जिन निकाल्न सक्छौं यो एसिटाइलिनलाई अब साइक्लिक पोलिमराइजेसनमा पठाउनको लागि याद गर यो अल्काइन हो अल्काइनको केसमा साइक्लिक पोलिमराइजेसन गर्नको लागि कम्तिमा पनि कतिवटा मोलिक्युल युज गर्ने भने त मैले 3 वटा मोलिक्युल युज गर्ने भनेको थिएँ अब यसलाई साइक्लिक पोलिमराइजेसनमा पठाउनको लागि यसलाई हामीले के गर्छौं रेड हट याद गर है रेड हट आइरन ट्युब सँग राखेर
हामीले के गर्ने 400 डिग्री सेल्सियसमा के गर्ने हिट गर्ने। कपर राख्न पनि सकिन्छ, निकेललाई क्याटालिस्टको रूपमा युज गर्न पनि सकिन्छ। कपर ट्युब राख्दा पनि हुन्छ, आइरन ट्युब राख्दा पनि हुन्छ। ओके, जे राख्दा पनि केही फरक परेन। अब हेर त, यो भनेको यसलाई हामीले साइक्लिक पोलिमराइजेसन गर्ने हो। यो साइक्लिक पोलिमराइजेसन गर्दाखेरि त साइक्लिक कम्पाउन्ड बन्न पर्यो नि त। अब तिमीले मलाई बताइदेऊ त, यहाँ मैले लेखिराखेको छु, यहाँ इथाइन भनेर लेखेको तिम्रो आँखाले देखिरहेछ। यो इथाइनमा, यो इथाइनको 3 वटा मोलिकुलमा टोटल कतिवटा कार्बन हुन्छ? 6 वटा कार्बन हुन्छ। के हुन्छ भन त? 6 वटा कार्बन हुन्छ। ओके सर, टेम्परेचर फरक हुन्छ भने छौ। आइरन ट्युब युज गरेका छौ 400 डिग्री सेल्सियसमा हिट गर्ने, कपर युज गरेका छ 300 डिग्री सेल्सियसमा हिट गर्ने, निकेललाई क्याटालिस्टको रूपमा युज गरेका छ भने 70 डिग्री सेल्सियसमा के गर्ने? हिट गर्ने। अब यसमा र यो इथाइनमा तिम्रो आँखाले टोटल कतिवटा कार्बन देखाएको छ भन त? 3 मोलिकुल्स अफ इथाइनमा टोटल कतिवटा कार्बन देखाएको छ? कतिवटा कार्बन देखाएको छ? 6 वटा कार्बन देखाएको छ। 3 वटा मोलिकुलमा त 6 वटा कार्बन हुन्छ। 6 वटा कार्बन एटम भएको सिम्पल साइक्लिक कम्पाउन्डको नाम भनेको के हो? सिम्पल साइक्लिक कम्पाउन्डको नाम भनेको के हो? बेन्जिन हो कि होइन? सिम्पल साइक्लिक कम्पाउन्डको नाम भनेको के रहेछ? बेन्जिन रहेछ। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ भन त? यहाँबाट हामीले सजिलैसँग बेन्जिन निकाल्न सक्यौँ। यो भनेको साइक्लिक पोलिमराइजेसन हो। यो एलिफेटिक कम्पाउन्डलाई ओपन चेन कम्पाउन्डलाई हामीले क्लोज चेन कम्पाउन्डमा कन्भर्ट गरेको छ। यसलाई मैले के भने? साइक्लिक पोलिमराइजेसन भने है। साइक्लिक पोलिमराइजेसन भने यसलाई मैले त्यति धेरै एक्सप्लेन गरिन, किन प्रिभियस लेक्चरमा पनि मैले के गरेको छु, यो कुरा तिमीहरूलाई अलरेडी डिस्कसन गराइसकेको छु। ओके, साइक्लिक पोलिमराइजेसन हो। अब अर्को याद गर, अब हामीले अर्को कसरी पनि प्रिपरेसन गर्न सक्छौँ भने अर्को एकदमै इम्पोर्टेन्ट प्रिपरेसन भनेको बाई द सोडा लाइम डिकार्बोजाइलेसन रिएक्सन अफ, मैले के लेखेँ? बाई सोडा लाइम। एकदमै इम्पोर्टेन्ट हाम्रो यो एक्जामिनेसन point of view बाट हेर्दाखेरि बाई सोडा लाइम डिकार्बोजाइलेसन, बाई सोडा लाइम डिकार्बोजाइलेसन अफ सोडियम बेन्जोएट भन्यो। बाई सोडा लाइम डिकार्बोजाइलेसन अफ सोडियम बेन्जोएट भन्यो। सोडियम बेन्जोएट। अब एकचोटि हेर है त, सोडियम बेन्जोएट भनेको छ नि, सोडियम बेन्जोएट भनेको बेन्जिन रिङमा, याद गर, हेर त, यो बेन्जिन रिङ हो। बेन्जिन रिङमा हेर त डाइरेक्ट COO टाँसेको छ भने त्यसलाई हामीले के भन्यो? सोडा लाइम भन्यो। त्यसलाई हामीले के, सरी, त्यसलाई हामीले के भन्यो रे? सोडियम बेन्जोएट भन्यो। त्यसलाई हामीले के भन्छौँ? बेन्जिन रिङमा डाइरेक्ट के भएको छ? COO टाँसिएको छ भने यसलाई हामीले के भन्ने? सोडियम बेन्जोएट भन्ने। सोडियम बेन्जोएट भन्ने। अब डिकार्बोजाइलेसनको मिनिङ के हुन्छ? इट इज द रिमुभल अफ कार्बन डाइअक्साइड मोलिकुल फ्रम द गिवन अर्ग्यानिक कम्पाउन्ड। हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डबाट केलाई हटाउने? कार्बन डाइअक्साइड मोलिकुल हटाउने। यहाँबाट कार्बन डाइअक्साइड मोलिकुल हटाउने। केसको एलबाट सोडा लाइम। सोडा लाइम भनेको छ। तिमीले मलाई बताउन सक्छौ यो सोडा लाइम भनेको के होला? सोडा लाइम भनेको के हो? सोडा लाइम भनेको याद गर, इट इज द मिक्सर अफ सोडियम हाइड्रोक्साइड एन्ड calcium oxide in the ratio of 3:1, in the ratio of 3:1। एकचोटि याद गर, जुनसुकै डिकार्बोजाइलेसन रिएक्सनमा पनि हामीले के युज गर्नु पर्दो रहेछ? सोडा लाइम युज गर्नु पर्दो रहेछ। सोडा लाइम भनेको मिक्सर अफ सोडियम हाइड्रोक्साइड एन्ड क्याल्सियम अक्साइड इन द रेशियो अफ 3:1। रिएक्सन यत्तिकै हावातालमा हुँदैन। तिमीले के गर? हिट गर। तिमीले के गर? हिट गर। अब हिट गर्छौ। अब हिट गरिसके पछाडि अब यहाँबाट त जहिले पनि डिकार्बोजाइलेसन रिएक्सनमा कम्पाउन्डलाई कहाँबाट टुक्राउने? COO बाट टुक्राउने। हामी कहाँसम्म जाने? NaO सम्म जाने। यसरी सजिलै पढ्ने क्या। इन्ट्रान्स भनेको नि आइडिया पुटिङ एन्सर लुटिङ हो नि त। एन्सर लुट्ने तरिका जान्न पर्यो क्या हामीले यहाँ। अब हेर त, यहाँबाट हामीले सजिलैसँग बेन्जिन निकाल्यो। यो हाइड्रोजन ह्यान्डलर टाँसिराख्नु पर्दैन, न टाँस्दा पनि केही फरक पर्दैन। याद गर, हेर त, यहाँबाट हाम्रो के आएको छ भन त? बेन्जिन आएको छ। के आएको छ? बेन्जिन आएको छ है त। यहाँबाट के आएको छ? बेन्जिन आएको छ। यहाँबाट बेन्जिन आएको छ। कन्फ्युजन हुने। यहाँबाट बेन्जिन आएको छ। बेन्जिन आएको छ। यसको नोट कहाँ प्रोभाइड? मैले बिर्सिराखेको थिएँ। हेर त, यो नोट प्रोभाइड गर्नलाई आज चाहिँ मैले के गर्छु? 100% के गर्छु? तिमीलाई नोट प्रोभाइड गराउने छु है। आज मैले तिमीलाई के गर्ने छु? 100% के गर्ने छु? नोट प्रोभाइड गराउने छु। टेन्सन नलिऊ है त।
ओके, आज बेलुकासम्म जहाँसम्म लाग्छ तिमीहरूले नोट पाउने छौ, म नोट पठाउने छु। ओके, अर्को हेर त सोडियम बेन्जोएट भने। अब अर्को एकदमै इम्पोर्टेन्ट कुरा याद गर है, अर्को एकदमै इम्पोर्टेन्ट कुरा याद गर त। यसमा यो भनेको याद गर, हामीले यहाँ सोडियम हाइड्रोक्साइड पनि युज गरेर देखिया छ, तर क्याल्सियम अक्साइडको सरसर्ती हेर्दाखेरि युज गरेर देखिया छैन है। त्यसो हामीले किन क्याल्सियम अक्साइड युज गरेको होला, त्यसको पनि रिजन छ। यो NaOH जुन छ नि, NaOH सोडियम हाइड्रोक्साइड, यो कस्तो नेचरको हुन्छ थाहा छ? हाइग्रोस्कोपिक नेचरको हुन्छ क्या। यो सोडियम हाइड्रोक्साइड कस्तो नेचरको हुन्छ? हाइग्रोस्कोपिक नेचरको हुन्छ। हाइग्रोस्कोपिक भनेको के हो थाहा छ? वाटर मोलिकुल एब्जर्भ गर्ने, मोइस्चर एब्जर्भ गर्ने। अब यो सोडियम हाइड्रोक्साइडले वाटर मोलिकुल एब्जर्भ गरिसके पछाडि, मोइस्चर एब्जर्भ गरिसके पछाडि त यो सोडियम हाइड्रोक्साइड त एकदमै धेरै चिसो हुन्छ, हो कि होइन? त्यो चिसो भएको सोडियम हाइड्रोक्साइडलाई ड्राई गर्नको लागि मात्रै हामीले के युज गरेको? क्याल्सियम अक्साइडको युज गरेको हो। क्याल्सियम अक्साइडलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? क्याल्सियम अक्साइडलाई हामीले सिम्पली क्विक लाइम मात्रै पनि भन्न सक्छौँ। याद गर, यो क्याल्सियम अक्साइड जुन छ नि, क्याल्सियम अक्साइड जुन छ नि, क्याल्सियम अक्साइडको एउटै काम हुन्छ, यो हाइग्रोस्कोपिक नेचरमा भएको सोडियम हाइड्रोक्साइडलाई ड्राई गर्ने। किनभने यो सोडियम हाइड्रोक्साइड जति धेरै ड्राई हुन्छ, सोडियम हाइड्रोक्साइड जति धेरै ड्राई हुन्छ, हाम्रो रियाक्सन त्यति नै फास्ट हुन्छ। हाम्रो रियाक्सन जति फास्ट हुन्छ, त्यति नै लार्ज स्केलमा हामीले के निकाल्न सक्छौँ? प्रोडक्ट निकाल्न सक्छौँ। लार्ज स्केलमा प्रोडक्ट निकाल्नको लागि मात्रै, हामीले केसको युज गरेको रहेछ त? केसको युज गरेको रहेछ? क्याल्सियम अक्साइडको युज गरेको रहेछ। क्याल्सियम अक्साइड क्विक लाइमको एउटै काम हुन्छ, युज टु किप ड्राई दी NaOH। यसको एउटै काम हुँदो रहेछ, इट इज युज टु किप ड्राई दी NaOH. It is used to keep dry the NaOH. कन्फ्युजन नहुने। अब हामीलाई एक्जाममा क्वेसन कसरी सोध्न सक्छ त्यसकै बारेमा डिस्कसन गरौँ न। म यहाँ क्वेसन लेख्दैछु। साउन्ड आएन भनेको छौ, साउन्ड आएको छ होला, तिमीहरूको डिभाइसमा केही प्रब्लम होला, साउन्ड आउनुपर्छ है, साउन्ड आइराखेको छ हेर। ओके, अब मैले यहाँ लेख्दैछु, हेर त, हामीलाई एक्जाममा हेर त इन्ट्रान्समा क्वेसन कसरी सोध्न सक्छ, त्यो चाहिँ हाम्रो के हो? मेन इम्पोर्टेन्ट कुरा हो क्या, त्यो मेन इम्पोर्टेन्ट कुरा हो। मैले यहाँ क्वेसन लेखेँ है त, मैले यहाँ क्वेसन लेख्दैछु। Which of the following is used to which of the following याद गर, which of the following is used to prepare, which of the following is used to prepare benzene भन्यो, used to prepare benzene। तल दिएको अप्सन मध्ये हेर त, केबाट हामीले बेन्जिनको प्रिपरेसन गर्न सक्छौं भनेर सोधिदिन सक्छ। ओके, अप्सन ए मा मैले लेखेँ, याद गर, अप्सन ए मा मैले लेख्दैछु हेर। अप्सन ए मा केबाट सिकाउँ भने याद गर, reduction of phenol in presence of zinc dust, in presence of मैले के लेखेँ? in presence of zinc dust लेखेँ। ओके, अर्को लेखेँ मैले, हेर reaction of benzene diazonium chloride, reaction of benzene diazonium chloride with, याद गर, chloride with hypophosphorus acid। अप्सन सी मा मैले लेखेँ, अप्सन सी मा लेखेँ, याद गर, साइक्लिक पोलिमराइजेसन अफ, अझ यसरी लेखौँ, त्योभन्दा पनि मैले के लेखेँ? रेडक्सन अफ क्लोरोबेन्जिन। एकैछिन है, यहाँ मेरो डिभाइसमा नेट डिस्कनेक्ट भयो, म कनेक्सन भइहालेँ, एकदम फास्ट कनेक्सन भइहालेँ।
म डिभाइसमा कनेक्सन हुँदैछु। पढाएको कतिको बुझेको छौ रेस्पोन्स देऊ त। पढाएको बवाल तरिकाले बुझिराखेको छौ नि यस भन्देऊ। जुन कुनै हातमा पनि नाम हामीले नाम निकालेर छ नि, नाम निकालेर देखाउने हो, अरूलाई पछि पार्ने हो। जति पढाउँछु त्यति मोर देन इनफ, नाम निकाल्ने नि है त हामीले। एकछिन है। अब हुनु भयो सर, एकचोटि चेक गर्नु। ओके, अब म होस्ट भइसकेँ। नेटमा थोरै प्रब्लम आइरहेछ। ओके, म रिभाइज गरिदिनेछु, टेन्सन नलियो। यो बेन्जिन सकाउँछ नि त, एउटा रिभाइज गराउँला नि त है त। यसमा हेर, अर्को मैले के लेखेँ, रिडक्सन अफ क्लोरोबेन्जिन। मैले के लेखेँ, रिडक्सन अफ क्लोरोबेन्जिन इन प्रेजेन्स अफ निकेल अल्मुनियम एलोय। निकेल अल्मुनियम एलोय। हेर यहाँ कति धेरै कुराहरू मैले तिमीलाई सिकाउन खोज्दैछु। अप्सन डी मा मैले के लेखेँ, अल अफ एबोभ लेखेँ, अल अफ एबोभ लेखेँ। अब हेर है त, यसमा हामीले एन्सर केसमा टिक्लाउने भने अल अफ एबोभमा टिक्लाउने। एक्सप्लेन गर्दैछु। अब यति जानिसके पछाडि मलाई लाग्छ यो भन्दा बाहिरबाट हामीलाई एक्जाममा क्वेशन सोध्दैन। यदि प्रिपरेसनबाट क्वेशन सोधिहाल्यो भने अब हेर है त, म यहाँ तिमीलाई सिकाउन खोज्दैछु। रिडक्सन अफ फिनोल इन प्रेजेन्स अफ जिंक डस्ट भनेको छ। अप्सन ए मा हेर है त, अप्सन ए मा हेर्यो भने रिडक्सन अफ फिनोल इन प्रेजेन्स अफ जिंक डस्ट भनेको छ। यो हेर त, OH, यो OH, फिनोल भनेको यो हो नि त, फिनोल भनेको यो हो, फिनोल भनेको यो हो। अब यसलाई हामीले रिडक्सन गर्ने भनेको छ। रिडक्सनको मिनिङ हुन्छ इट इज द एडिसन अफ हाइड्रोजन। रिडक्सनको मिनिङ के हुन्छ, इट इज द एडिसन अफ हाइड्रोजन हो। ओके, अब मैले के गरेँ, यहाँ जिंक डस्ट लेखेँ। जिंक डस्ट हामीले डिस्टिलेसन गर्ने। तिमीलाई थाहा हुनु पर्छ, जिंक भनेको मेटल हो। जिंक भनेको मेटल हो। धेरै जसो मेटलहरूले के गर्छ भने त, धेरै जसो मेटलहरूले के गर्छ, अर्ग्यानिक कम्पाउन्डलाई के गरेको हुन्छ भने त, अर्ग्यानिक कम्पाउन्डलाई रिडक्सन गरेको हुन्छ। नो डाउट। त्यसो भए यो जिंकले पनि यो कम्पाउन्डलाई रिडक्सन गरिदिन्छ। रिडक्सन गर्दाखेरि जिंकले हेर त यो OH ग्रुपलाई लात हान्दिन्छ, यो OH ग्रुपलाई लात हान्दिन्छ। ओके, यसलाई के खान्दियो भने यो बिचरो निस्किन्छ। यहाँबाट के बाँकी रहन्छ, यहाँ के बाँकी रहन्छ, बेन्जिन। ओके, अब हेर त के बाँकी रहन्छ, बेन्जिन बाँकी रहन्छ। साइड प्रोडक्ट लेख्नु पर्दैन है हामीलाई इन्ट्रान्समा व्हाट इज द साइड प्रोडक्ट अफ फलानो रिएक्सन भनेर सोध्दैन। जुन कुरा सोध्दैन ओएथमा किन टेन्सन लिन्छौ। हेर त, मैले के लेखेँ, बेन्जिन भनेर लेखेँ है। मैले के भनेर लेखेँ, बेन्जिन भनेर लेखेँ। ओके, नो डाउट हाम्रो एन्सर अप्सन ए एन्सर भइसक्यो। अब अप्सन बी एन्सर कसरी हो त्यो सिकाउन खोज्दैछु। हेर त, अप्सन बी मा बेन्जिन डाइजोनियम क्लोराइड। अप्सन बी मा याद गर, यो भनेको बेन्जिन डाइजोनियम क्लोराइड हो। बेन्जिन डाइजोनियम क्लोराइड हो, N2Cl। यो भनेको बेन्जिन डाइजोनियम क्लोराइड हो। यसलाई हामीले केसँग रिएक्सन गर्ने, हाइपोफोस्फोरस एसिडसँग रिएक्सन गर्ने। हाइपोफोस्फोरस एसिड भनेको के रहेछ भन त, H3PO2 हो। हाइपोफोस्फोरस एसिडसँग रिएक्सन गर्छौ वाटरको प्रेजेन्समा। अनि हामीले यहाँ के पनि युज गरेको हुन्छौँ, कपर पनि युज गरेको हुन्छौँ। यो कपर भनेको मेटल हो कि होइन, मेटल। तिम्रो दिमागमा सेट गर, मेटलको काम भनेको रिडक्सन गराउने हो। के रहेछ भन त, रिडक्सन गराउने हो।
अब हेर त यो N2Cl लाई के गरिदिन्छ यो हाइड्रोजनले लात हान्दिन्छ हेर त N2Cl लाई लात हान्दिन्छ लात हान्दाखेरि अब यहाँ के बाँकी रह्यो बेन्जिन बाँकी रह्यो हाम्रो यहाँबाट के आउँछ H3PO3 आउँछ हाम्रो के आउँछ N2 आउँछ HCl आउँछ त्यो लेख्न पर्दैन है याद गर बेन्जिन प्रिपरेसन गर्ने अन अफ द बेस्ट मेथड भनेर हामीले यो रियाक्सनलाई चिन्छौं बेन्जिन प्रिपरेसन गर्ने यो वान अफ द बेस्ट मेथड पनि हो यदि हामीले बेन्जिन डाइजोनियम क्लोराइडलाई यसको नाम भनेको त बेन्जिन डाइजोन N2Cl हेर त बेन्जिनमा N2Cl जोडिएको छ भने यसलाई हामीले के भन्यो बेन्जिन डाइजोनियम क्लोराइड भन्यो ओके यहाँबाट पनि हामीले सजिलैसँग के निकाल्न सक्छौं बेन्जिन निकाल्न सक्छौं ओके तिम्रो साथीले मेसेज गरिसकेका छौ हेर त तिम्रो साथीले मेसेज गरिसकेका छ यहाँ के भनेछ भने सर यो बेन्जिन डाइजोनियम क्लोराइड जुन छ यो बेन्जिन डाइजोनियम क्लोराइडलाई हामीले स्ट्यानस क्लोराइडलाई हामीले हेरेर त स्ट्यानस क्लोराइडको प्रेजेन्समा रियाक्सन गर्ने नि प्रोडक्ट आउँछ कि आउँदैन भनेर मेसेज गर्दैछौ आउँछ ओके यो पनि हाम्रो रिडक्सन रियाक्सन नै हो यो पनि हाम्रो रिडक्सन रियाक्सन नै हो यहाँबाट पनि हाम्रो के आउँछ बेन्जिन आउँछ बेन्जिन डाइजोनियम क्लोराइडलाई रिडक्सन गरेको अवस्थामा बेन्जिन डाइजोनियम क्लोराइडलाई स्ट्यानस क्लोराइड अर्थात हाइपोफोस्फोरस एसिडसँग ट्रिट गरेको अवस्थामा त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौं बेन्जिन निकाल्न सक्छौं त्यहाँबाट हामीले के निकाल्न सक्छौं बेन्जिन निकाल्न सक्छौं यसमा हामी कन्फ्युजन हुने बेन्जिन निकाल्न सक्छौं ओके ओके अर्को याद गर यो N2Cl जुन छ यसलाई तिमीले केसँग रियाक्सन गर्यौ इथाइल अल्कोहलसँग रियाक्सन गर्यौ भने पनि डाउट नै छैन त्यहाँबाट पनि तिमीले के गर्न सक्छौ बेन्जिन निकाल्न सक्छौ के निकाल्न सक्छौ बेन्जिन निकाल्न सक्छौ यो कुरा याद गरिराख है यो कुरा याद गरिराख्न पर्यो अब अर्को इम्पोर्टेन्ट कुरा भन्दै छु मैले ओके अर्को यहाँ के छ रिडक्सन अफ क्लोरोबेन्जिन इन निकेल एल्युमिनियम एलोय भनेको छ हेर न यहाँ अप्सन सी मा मैले लेखे अप्सन सी मा लेखे क्लोरोबेन्जिन भनेको त बेन्जिनमा डाइरेक्ट क्लोरिन जोडिएको छ भने क्लोरोबेन्जिन भन्ने हो अब के भन्छ रिडक्सन को मिनिङ हुन्छ नो डाउट इट इज द एडिसन अफ हाइड्रोजन केसको प्रेजेन्समा निकेल एल्युमिनियम एलोयको प्रेजेन्समा तिमीले के गर्यौ रिडक्सन गरायो भने ओके यहाँबाट पनि सजिलैसँग के आउँछ भन त यहाँबाट पनि हाम्रो सजिलैसँग के आउँछ बेन्जिन आउँछ यो मेथडबाट हामीले सजिलैसँग के निकाल्न सक्दछौं बेन्जिन निकाल्न सक्दछौं बेन्जिनको प्रिपरेसन कसरी हुन्छ भनेर त करिब करिब बुझ्यौ होला हामीसँग टाइम पनि एकदमै थोरै भएको कारणले गर्दाखेरि अलिकता फास्ट तर के गरेछु मैले हेर त मैले के गरेछु तिमीलाई एक्जाममा चाहिने जति सिकाइराखेको छु यहाँसम्म फास्ट भएको छ र बुझिराछौ भने रेस्पोन्स गर काहीँ कन्फ्युजन भने ओके तिमीले क्वेशन गर्न सक्छौ याद गर मैले के लेखेँ एरोमेटाइजेसन अफ याद गर मैले के लेखेँ एनहेक्सेन एरोमेटाइजेसन अफ एनहेक्सेन गेप्स ओके अर्को एनहेक्सेन गेप्स अप्सन ए मा मैले लेखेँ बेन्जिन लेखेँ अप्सन ए मा मैले के लेखेँ बेन्जिन लेखेँ अप्सन बी मा याद गर अप्सन बी मा मैले के लेखेँ टलिन लेखेँ अप्सन बी मा मैले के लेखेँ टलिन अप्सन सी मा जाइलिन अप्सन डी मा नो रियाक्सन ओके अप्सन लेख्दै जाऊ त एरोमेटाइजेसन अफ एनहेक्सेन गिव्स भन्यो ओके तिमीले अप्सनमा लेख त बेन्जिन लेख के लेख तिमीले बेन्जिन लेख अप्सन बी मा के लेख तिमीले टलिन लेख के लेख टलिन लेख ठीक छ टलिन पछाडि तिमीले के लेख जाइलिन लेख के लेख तिमीले टलिन पछाडि के लेख जाइलिन पछाडि के लेख ओके नो रियाक्सन लेख हाम्रो एन्सर के होला आज नेटमा एकदमै धेरै प्रब्लम आइराखेको छ स्क्रिन पनि गएको छ एकैछिनमा कनेक्सन हुँदैछ है आज नेटले दुःख दिएर जस्तो छ
होल्डिङको होला होइन 1 मिनट वेट गरौँ है त सरको अर्को डिभाइस मात्रै गएको छ ओके यो ओर्डलिङले सर सुनिरहनु भएको छ दुःख दिइरहेछ सर ओर्डलिङले अहिले मेरोमा दुःख दिइरहेको सर ओर्डलिङ कामै नलागिरहेछ सर जति भन्दा पनि हुँदो रहेछ फेरि त्यहाँको मान्छेहरूलाई ओके एनीवे एरोमेटाइजेसन अफ एन हेक्सेन गिभ्स भनेको छ एरोमेटाइजेसन अफ एन हेक्सेन गिभ्स भनेको छ मैले हेर त अप्सनमा के लेखेर त यहाँ बेन्जिन टलिन जाइलिन नो रियाक्सन अब हामीलाई यस्तो बेला चाहिँ यहाँ क्वेसन पढाउँदा पढाउँदै हामीले क्वेसन लेखिरहेको छ भने चाहिँ एन्सर लेख्न सजिलो हुन्छ कि एन्सर दिन सजिलो हुन्छ किन अहिले बेन्जिन पढाइराखेको छु डाउट नै छैन हाम्रो एन्सर के हो बेन्जिन हो ओके अब हेर त एरोमेटाइजेसन अफ एन हेक्सेन गिभ्स भनेको छ अब अलिकता हामीले चोर आइडिया पनि जान्न पर्छ क्या इन्ट्रान्स पढ्ने मान्छेले अलिअलि चोर आइडिया पनि जान्न पर्छ ओके चोर आइडिया भनेको के हो भने तिमीले बुझ्न पर्यो यो एरोमेटाइजेसन जुन छ नि एरोमेटाइजेसनको मिनिङ के हुन्छ भने एलिफेटिक कम्पाउन्डलाई एरोमेटिक कम्पाउन्डमा कन्भर्ट गर्ने हो एरोमेटाइजेसनको मिनिङ के हुन्छ थाहा छ एरोमेटाइजेसनको मिनिङ के हुन्छ कन्भर्सन अफ एलिफेटिक हाइड्रोकार्बन इन्टु द एरोमेटिक हाइड्रोकार्बन एलिफेटिक हाइड्रोकार्बनलाई यदि हामीले एरोमेटिक हाइड्रोकार्बनमा कन्भर्ट गर्छौं भने त्यसलाई नै हामीले के भन्छौं एरोमेटाइजेसन भन्छौं त्यसलाई हामीले के भन्छौं रे एरोमेटाइजेसन भन्छौं एन हेक्सेन भनेको तिमीहरु सबैलाई थाहा छ एन हेक्सेन भनेको के हो रे CH3 CH2 होल 4 CH3 यो भनेको हाम्रो के हो एन हेक्सेन हो क्या यो भनेको हाम्रो के हो रे एन हेक्सेन हो अब यो एन हेक्सेनलाई हामीले के गर्दैछौं एरोमेटाइजेसन गर्दैछौं यो त एलिफेटिक ओपन चेन कम्पाउन्ड हो नि ओपन चेन कम्पाउन्ड हो नि एकैछिन है त ओपन चेन कम्पाउन्ड हो नि यदि ओपन चेन कम्पाउन्डलाई क्लोज चेन कम्पाउन्डमा कन्भर्ट गर्नको लागि मस्ट कमनली युज गर्ने रिएजेन्टको नाम भनेको के भन त Cr2O3 Al2O3 क्रोमियम अक्साइड एलुमिना हेर त क्रोमियम अक्साइड र के रहेछ एलुमिना भनेको Al2O3 यसलाई तिमीले के गर्छौ भने 500 देखि 600 डिग्री सेल्सियसमा हिट गर्छौ अब मैले के भनेको छु एलिफेटिक कम्पाउन्डलाई एरोमेटिक कम्पाउन्डमा कन्भर्ट गर्ने भनिराछ धेरै सोच्नै परेन नि अब यो त ओपन चेन कम्पाउन्ड हो एलिफेटिक कम्पाउन्ड हो यसलाई एरोमेटिक कम्पाउन्डमा कन्भर्ट गर्ने एन हेक्सेनमा कतिवटा कार्बन छ 6 वटा कार्बन छ मलाई बताइदेऊ त एकचोटी यहाँ 6 वटा कार्बन एटम छ 6 वटा कार्बन एटम भएको सिम्पल एरोमेटिक हाइड्रोकार्बनको नाम के होला 6 वटा कार्बन एटम भएको सिम्पल एरोमेटिक हाइड्रोकार्बनको नाम के हो बेन्जिन हो नि त के रहेछ बेन्जिन रहेछ धेरै सोच्नै परेन हामीले एन्सर केसमा धस्काइदिने बेन्जिनमा धस्काइदिने तर यही क्वेशनमा तिमीलाई के भनेको भए हेर त एन हेप्टेन भनेको भए यही क्वेशनमा यदि तिमीलाई के भनेको भए एन हेप्टेन भनेको भए हाम्रो एन्सर के हुन्थ्यो होला एन हेप्टेनमा त 7 वटा कार्बन एटम हुन्छ एन हेप्टेनमा के हुन्छ भने त 7 वटा कार्बन एटम हुन्छ जहिले पनि 6 वटा कार्बन एटमबाट बेन्जिन बन्छ बाँकी भएको कार्बनलाई तिमीले साइड चेनमा राख्देऊ यहाँबाट के आउँदो रहेछ भन त टलिन आउँदो रहेछ यहाँबाट के आउँदो रहेछ टलिन आउँदो रहेछ एन हेप्टेन अब मलाई बताउन सक्छौ यही क्वेशनमा एन हेप्टेन नदिकन एन अक्टेन दिएको भए के हुन्थ्यो 6 वटा कार्बन एटमबाट बेन्जिन बन्यो अब हामीसँग कतिवटा कार्बन छ दुईटा कार्बन छ दुईटा कार्बनलाई के गरे एकतिर मैले यहाँ के गरे यहाँ CH3 राखे अर्को मैले यहाँ के राखे CH3 राखे हाम्रो के जाइलिन आइहाल्यो नि के आयो भन त जाइलिन आइहाल्यो अब कन्फ्युजन छैन एन नोनेन भएको भए के आउँथ्यो मेसिटाइलिन आउँथ्यो ओके अब त्यतातिर अहिले नजाऊ हामीलाई जे चाहिन्छ त्यो मात्रै अब कुन अवस्थामा बेन्जिनमा एन्सर स्टिक लाउने कुन अवस्थामा टलिनमा एन्सर स्टिक लाउने कुन अवस्थामा जाइलिनमा एन्सर स्टिक लाउने ल्याएर कति खतरनाक कन्सेप्ट छ हेर त कति धेरै कुराहरु मैले यहाँ के गरे इन्क्लुड गरे ओके क्रिस्टल क्लियर छ भने यस भन्देऊ त अगाडि बढिहाल्छु नि म
क्रिस्टल क्लियर छ भने एस बन्दियो। ओके, अब हेर है त, अब प्रोपर्टिजमा जाउँ। फिजिकल प्रोपर्टिज हामीलाई सोध्दैन क्या। फिजिकल प्रोपर्टिज भनेको के हो? बेन्जिन भनेको कलरलेस भोलाटाइल लिक्विड हो, याद गर। यो भनेको इन्सोलुबल इन वाटर हुन्छ, यो भनेको हाइली इन्फ्लामेबल हुन्छ, हाइली टक्सिक हुन्छ, हो कि हैन, हाइली पोइजनस हुन्छ। यो कुराहरू अब हामीलाई चाहिएन। नचाहिने कुरामा हामीले टेन्सन लिँदै नलिने, टेन्सन लिने होइन। अब तिमीहरूलाई सिकाउन खोज्दैछु बेन्जिनको केमिकल प्रोपर्टिजको बारेमा। बेन्जिनको मैले केमिकल प्रोपर्टिजको बारेमा तिमीलाई सिकाउँदैछु। ओके, हेडिङमा लेख्दैछौ तिमीहरूले केमिकल प्रोपर्टिज भनेर। हेडिङमा लेख्दैछौ तिमीहरूले केमिकल प्रोपर्टिज भनेर, केमिकल प्रोपर्टिज भनेर। यसमा र त केमिकल प्रोपर्टिजमा मैले लेखिहालेँ अहिले यहाँ। केमिकल प्रोपर्टिज केसको पढ्दैछौ? बेन्जिनको। बेन्जिनको केमिकल प्रोपर्टिज पढ्दैछौ। बेन्जिन भनेको सबैभन्दा बेस्ट एन्ड सिम्पलेस्ट एक्जाम्पल अफ एरोमेटिक हाइड्रोकार्बन। बेन्जिन भनेको याद गर के हो रे? सिम्पलेस्ट एरोमेटिक हाइड्रोकार्बन हो। इट इज द सिम्पलेस्ट एरोमेटिक हाइड्रोकार्बन हो। एरोमेटिक हाइड्रोकार्बनले देखाउने, याद गर, एरोमेटिक हाइड्रोकार्बनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेर हामीले कसलाई चिन्छौँ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनलाई चिन्छौँ। याद गर, मैले के भनेको छु? एरोमेटिक हाइड्रोकार्बनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेर हामीले कसलाई चिन्छौँ भन त? कसलाई चिन्छौँ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनलाई चिन्छौँ। मैले यहाँ हेडिङमा लेखेँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेर। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको इट इज द क्यारेक्टरिस्टिक्स रियाक्सन अफ क्यारेक्टरिस्टिक्स रियाक्सन अफ मैले के लेखेँ? एरोमेटिक क्यारेक्टरिस्टिक्स रियाक्सन अफ एरोमेटिक हाइड्रोकार्बन। एरोमेटिक हाइड्रोकार्बन भनेको बेन्जिन एन्ड इट्स डेरिभेटिभ। बेन्जिन एन्ड इट्स डेरिभेटिभ हामीलाई एकचोटि आइयुईमा सोधेको क्वेसन। हामीलाई आइयुईमा सोधेको क्वेसन के थियो भने, क्वेसन याद गर। which of the following is typical reaction of benzene and its derivative ऑप्शन सर्टकट में लेखे मैले इलेक्ट्रोफिलिक एडिशन रियाक्शन, ऑप्शन बी में लेखे न्यूक्लियोफिलिक एडिशन रियाक्शन, ऑप्शन सी में लेखे इलेक्ट्रोफिलिक सब्स्टिट्यूशन रियाक्शन, ऑप्शन डी में लेखे मैले फ्री रेडिकल सब्स्टिट्यूशन रियाक्शन लेखे। अब यसमा आएर एकचोटि राम्रोसँग हामीले याद गर्नुपर्ने कुरा के छ भने what is the typical reaction? Typical reaction भनेको characteristics reaction हो। typical reaction भनेको main reaction characteristics reaction हो। कसले देखाउने? बेन्जिन एन्ड इट्स डेरिभेटिभ बन्यो। बेन्जिन र बेन्जिनको डेरिभेटिभले देखाउने रियाक्सन भनेको छ। बेन्जिन र बेन्जिनको डेरिभेटिभ भनेको एरोमेटिक हाइड्रोकार्बन हो कि होइन? एरोमेटिक हाइड्रोकार्बन हो। एरोमेटिक हाइड्रोकार्बनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको डाउट नै छैन। हाम्रो एन्सर के हुन त? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। हामीले एन्सर केसमा टिक्लाउने रहेछ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा हामीले के गर्ने रहेछ? एन्सर टिक गर्ने रहेछ। यति मात्रै जानेर हुँदैन, हामीले इन्ट्रान्समा आएको क्वेसनलाई त कसरी क्र्याक गर्ने, कसरी हामीले छोटो समयमा एन्सर दिने भनेर पनि हामीले के गर्नुपर्छ? टेक्निक जान्नुपर्छ। केही कुरा हामीले के गर्नुपर्छ? याद गर्नुपर्छ। सर एनिलिन इज अल्सो द डेरिभेटिभ अफ बेन्जिन। यस, एनिलिन पनि हाम्रो के हो? डेरिभेटिभ अफ के हो? बेन्जिन हो। कन्फ्युजन नहो। अब हेर त, हामीलाई एक्जाममा कुनै कुरा हामीले याद पनि गर्नुपर्छ क्या। तल दिएको अप्सन मध्ये कुन कम्पाउन्डले कुन रियाक्सन हेर त देखाउँछ भनेर सोध्यो नि, हामीले रियाक्सन प्र्याक्टिस गरेर बस्ने हो र होइन नि त? हामीले टेक्निक जान्न पर्यो। एकचोटि हेर है त कति सजिलो टेक्निक छ।
मैले यहाँ इलेक्ट्रोफिलिक एडिसन रियाक्सन लेखेँ है, इलेक्ट्रोफिलिक एडिसन रियाक्सन लेखेँ। इलेक्ट्रोफिलिक एडिसन रियाक्सन भनेको मलाई बताइदेऊ त के कसले देखाउँछ, के कसले देखाउँछ भन त। सर एनिलिन इज अल्सो द डेरिभेटिभ अफ बेन्जिन बट इट डज नट एसाइलेसन एन्ड अल्काइलेसन। म त्यसमा पुग्नै छ नि त बाबु, म त्यसमा पुग्नै छ नाथ्यो है। मैले के भनेको छु यहाँ इलेक्ट्रोफिलिक एडिसन रियाक्सन, इलेक्ट्रोफिलिक एडिसन रियाक्सन कसले देखाउँछ रे? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन भनेको एउटा अल्किनले देखाउँछ हेर, अर्को कसले देखाउँछ? अल्काइनले देखाउँछ। इलेक्ट्रोफिलिक एडिसन रियाक्सन एउटा अल्किनले देखाउँछ, अर्को अल्काइनले देखाउँछ। मलाई बताउन सक्छौ न्यूक्लियोफिलिक एडिसन रियाक्सन चाहिँ कसले देखाउँछ? कार्बोनाइल कम्पाउन्डले देखाउँछ। कसले देखाउँछ रे? कार्बोनाइल कम्पाउन्डले देखाउँछ। मलाई बताउन सक्छ तिमीले कार्बोनाइल कम्पाउन्ड भित्र के पर्छ? एउटा अल्डिहाइड, अर्को के पर्छ रे? कीटोन पर्छ। भनेपछि त याद गर, हेर त न्यूक्लियोफिलिक एडिसन रियाक्सन एउटा अल्डिहाइडले देखाउँछ, अर्को कसले देखाउँछ? कीटोनले देखाउँछ। अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको त हेर त बेन्जिन र बेन्जिनको डेरिभेटिभले देखाउँछ है। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको कसले देखाउँछ रे? एउटा बेन्जिनले देखाउँछ, अर्को भनेको बेन्जिनको डेरिभेटिभले देखाउँछ। यो भनेको एरोमेटिक हाइड्रोकार्बन हो। बेन्जिन एन्ड इट्स डेरिभेटिभ, बेन्जिन र बेन्जिनको डेरिभेटिभले देखाउँछ है। बेन्जिन र कसले देखाउँछ रे? बेन्जिनको डेरिभेटिभले देखाउँछ। अर्को भनेको फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन। धेरै सोच्ने होइन, हेर त फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन, फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन भनेको अल्केनले देखाउँछ। फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन कसले देखाउँदो रहेछ? अल्केनले देखाउँदो रहेछ। कसले देखाउँदो रहेछ? अल्केनले देखाउँदो रहेछ। अब बुझाउन खोज्दैछु मैले तिमीलाई इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। त्यसको एक्जाम्पल पनि मैले तिमीलाई दिनेछु, एकदमै सर्टकटमा सबै कुरा इन्क्लुड गरेर दिनेछु। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्यो, मलाई बताउन सक्छौ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन? याद गर, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको के हो? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा जहिले पनि इलेक्ट्रोफाइलको युज गरिन्छ। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा याद गर केसको युज गरिन्छ? इलेक्ट्रोफाइलको युज गरिन्छ। इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिस हो। इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिस हो। सजिलो गरेर भन्दाखेरि इलेक्ट्रोफाइल भनेको पोजिटिभ चार्ज हो। इलेक्ट्रोफाइल भनेको के रहेछ त? इलेक्ट्रोफाइल भनेको के हो? पोजिटिभ चार्ज हो। केमिस्ट्रीमा पोजिटिभ चार्ज भनेको गरिब भिखारी हो भने नेगेटिभ चार्ज भनेको धनी हो। पोजिटिभ चार्ज भनेको केमिस्ट्रीमा गरिब भिखारी हो, गरिब हो र पोजिटिभ चार्ज भनेको। अनि हेर त यो भनेको के पनि भनेदेखि कम्प्लिट अक्टेट हो कि इनकम्प्लिट अक्टेट हो? नामै इलेक्ट्रोन डिफिसिएन्ट भनेको छ भने कम्प्लिट अक्टेट हुन्छ र हुँदैन। यो भनेको हाम्रो के हो? इनकम्प्लिट अक्टेट हो। यो भनेको हाम्रो के हो रे? इनकम्प्लिट अक्टेट हो। यो भनेको के हुँदो रहेछ भने त इनकम्प्लिट अक्टेट स्टेटमा हुँदो रहेछ। इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिस हो, पोजिटिभ चार्ज हो, यो भनेको के रहेछ भने त इनकम्प्लिट अक्टेट रहेछ। यसमा अब हामी कन्फ्युजन आउने। कतिपयले हेर त सरले एउटा कुरा चाहिँ भन्नु भएन भने होला। ओके, इलेक्ट्रोन लभिङ स्पेसिस, लभको चक्करमा नपर है। इलेक्ट्रोन लभिङ स्पेसिस, इलेक्ट्रोन लभिङ स्पेसिस हो, यसलाई नै हामीले इलेक्ट्रोफाइल भन्यो। तिमीलाई एक्जाममा सोध्ला व्हिच अफ द फलोइङ इज इलेक्ट्रोफाइल भन्ला, ओके यो चारवटा अप्सन मध्ये एउटा छ भने हामीले एन्सर त्यसमै टिक्लाउने हो। चारवटा अप्सन छ भने हामीले एन्सर केसमा टिक्लाउने हो? अलमा हामीले के गर्ने हो? एन्सर स्टिक गर्ने हो है। अलमा हामीले एन्सर स्टिक गर्ने हो। अब हेर त हामीले पढिरहेछौँ बेन्जिन। एकचोटि हेर है त, मैले के लेखेँ भने बेन्जिनमा बेन्जिनले देखाउने मेन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के रहेछ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन रहेछ। अब हेर है त, मैले यसरी बुझाउँछु तिमीलाई। पहिला एकैछिन फेरि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भने के हो भन्ला, एकदमै सिम्पल तरिकाले बुझाउँ। यो बेन्जिन यहाँ केही पनि छैन नि, के छ भने बुझ, हाइड्रोजन छ भनेर बुझ। केही पनि छैन नि हाइड्रोजन छ भनेर बुझ। अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा केसको युज गरिन्छ? इलेक्ट्रोफाइलको युज गरिन्छ। इलेक्ट्रोफाइल भनेको पोजिटिभ चार्ज हो। इलेक्ट्रोफाइल भनेको के हो रे? पोजिटिभ चार्ज हो। अब यहाँबाट हेर त के आउने भयो? यहाँबाट हाम्रो के आउने भयो थाहा छ? यहाँबाट हाम्रो के आउँछ? यसरी इलेक्ट्रोफाइल आउँछ। के आउँछ रे? इलेक्ट्रोफाइल आउँछ। कसरी आउँछ?
एकचोटि म त्यो तिमीहरूलाई बुझाउन खोज्दैछु, एकचोटि त्यो बुझाउन खोज्दैछु। हेर मैले कसरी लेखेँ भने यहाँ यो बेन्जिन हो। हेर यो बेन्जिन हो कि न, यो बेन्जिन हो। अब बेन्जिनमा के गर्नु, इलेक्ट्रोफाइलको हामीले के गर्नुपर्ने छ, एडिसन गर्नुपर्ने छ। हेर त इलेक्ट्रोफाइलको हामीले एडिसन गर्नुपर्ने छ, इलेक्ट्रोफाइल। अब यहाँ भित्र डबल बन्ड देखेका छौ, बेन्जिन भित्र डबल बन्ड देखेका छौ कि न, के देखेका छौ, डबल बन्ड देखेका छौ। डबल बन्ड भनेको त के हो, इलेक्ट्रोन रिच हो नि त। डबल बन्ड भनेको पाई बन्ड भनेको इलेक्ट्रोन रिच। जहिले पनि इलेक्ट्रोन रिच लेखिएको छ, इलेक्ट्रोन डिफिसिएन्टले एट्याक गर्छ। यसरी एट्याक गर्यो भने हेर त यसरी एट्याक गरेर यहाँ ई आउने भयो। यहाँ हेर त कुन चार्ज आउने भयो, प्लस चार्ज आउने भयो। यहाँ केही पनि छैन नि, के छ भनेर बुझ्न पर्यो, हाइड्रोजन छ भनेर बुझ्न पर्यो। अब यो हाइड्रोजनले के गर्छ, आफूसँग भएको इलेक्ट्रोन यसरी दिन्छ। यसरी दियो भने अब यहाँबाट हाम्रो के निस्क्यो, H+ निस्क्यो कि निस्केन, H+ निस्क्यो। अब यहाँबाट हाम्रो के आयो, अल्काइल सब्स्टिट्युटेड बेन्जिन आयो। याद गर, यो पोजिटिभ चार्ज हो, यो पोजिटिभ चार्ज हो, यो पोजिटिभ चार्ज हो। एउटा पोजिटिभ चार्जले अर्को पोजिटिभ चार्जलाई हटाएको छ, एउटा पोजिटिभ चार्जले के गरेको छ, अर्को पोजिटिभ चार्जलाई हटाएको छ। पोजिटिभ चार्ज भनेको इलेक्ट्रोफाइल। यदि एउटा इलेक्ट्रोफाइलले अर्को इलेक्ट्रोफाइललाई रिप्लेस गरेछ, सब्स्टिट्युट गरेछ भने त्यसलाई हामीले के भन्छौँ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्छौँ। यदि एउटा इलेक्ट्रोफाइलले अर्को इलेक्ट्रोफाइललाई रिप्लेस गरेछ, सब्स्टिट्युट गरेछ भने त्यसलाई हामीले के भनेर छ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेर छ। के भनेर छ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेर छ। यसको केही एक्जाम्पलहरुको बारेमा मैले डिस्कसन गर्नै बाँकी छ र। अब मैले यहाँ यसरी लेखेँ। अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन कस्तो कस्तोलाई हामीले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्ने भनेर बुझाउन खोज्दै छु मैले। यहाँ यो बेन्जिन हो। हेर यसलाई मैले क्लोरिनसँग रियाक्सन गर्दैछु है, क्लोरिनसँग रियाक्सन गर्दैछु केसको प्रेजेन्समा, AlCl3 को प्रेजेन्समा। यसलाई मैले केसँग रियाक्सन गर्दैछु, अल्काइल हेलाइडसँग रियाक्सन गर्दैछु केसको प्रेजेन्समा, AlCl3 अर्थात् FeCl3 को प्रेजेन्समा। यसलाई मैले केसँग रियाक्सन गर्दैछु भन त, CH3COCl सँग रियाक्सन गर्दैछु केसको प्रेजेन्समा, AlCl3 को प्रेजेन्समा, AlCl3 को प्रेजेन्समा। मैले के गर्दैछु यहाँ कंक H2SO4 सँग रियाक्सन गर्दैछु, कंक H2SO4 सँग रियाक्सन गर्दैछु। मैले केसँग रियाक्सन गर्दैछु, कंक HNO3 र कंक H2SO4, कंक H2SO4 को प्रेजेन्समा रियाक्सन गर्दैछु। यहाँबाट के प्रोडक्ट आउँछ त्यो कुरा तिमीलाई सिकाउन खोज्दैछु। एकचोटि याद गर, यो फर्स्ट कंपाउंड भनेको ह्यालोजिनेसन रियाक्सन हो। यो फर्स्ट कंपाउंड को नाम भनेको के रहेछ भन त, यो फर्स्ट कंपाउंड को नाम के हो भन त, ह्यालोजिनेसन रियाक्सन हो। यो फर्स्ट कंपाउंड को नाम भनेको ह्यालोजिनेसन रियाक्सन हो। प्रोडक्ट कसरी निकाल्ने त्यो सिकाउन खोज्दै छु मैले। याद गर, यो क्लोरिन हो। हेर यो क्लोरिनलाई मैले Cl2 लाई यसरी क्लोरिन लेख्न सक्छु। क्लोरिन युज गरेछ भने AlCl3 युज गर अर्थात् FeCl3 युज गर। ब्रोमिन युज गरेछ भने AlBr3 युज गर अर्थात् FeBr3 युज गर। यो AlCl3 भनेको लुइस एसिड हो कि होइन? AlCl3 भनेको लुइस एसिड हो भने S भन्देऊ त। AlCl3 भनेको लुइस एसिड हो कि होइन? लुइस एसिड हो। लुइस एसिड भनेको इलेक्ट्रोन डिफिसिएन्ट हो। इलेक्ट्रोन डिफिसिएन्टलाई के चाहिन्छ? इलेक्ट्रोन चाहिन्छ। भनेपछि अब यो इलेक्ट्रोन चाहिन्छ भने अब एउटा क्लोरिन के हुन्छ? यो AlCl3 भएको ठाउँमा जान्छ। एउटा क्लोरिन AlCl3 भएको ठाउँमा गयो भने AlCl3 एउटा क्लोरिन पायो भने के हुन्छ? AlCl4 माइनस हुन्छ। जसले इलेक्ट्रोन पाउँछ त्यसमा माइनस चार्ज। याद गर, यो क्लोरिनले के गरेको छ? इलेक्ट्रोन प्रोभाइड गरिराखेको छ। एउटा क्लोरिन दिएको छ भने अब यो क्लोरिन के हुन्छ भन त? यो क्लोरिन के हुन्छ? Cl+ हुन्छ। के हुन्छ रे? Cl+ हुन्छ। यो भनेको क्लोरोनियम आयन हो। यो भनेको के रहेछ भन त? यो Cl+ लाई हामीले के भन्ने? यो Cl+ लाई हामीले के भन्ने? क्लोरोनियम आयन भन्ने। क्लोरोनियम आयोन भन्ने। यो क्लोरोनियम आयन जुन छ नि, यो क्लोरोनियम आयन भनेको इलेक्ट्रोफाइल हो। के रहेछ भन त? इलेक्ट्रोफाइल हो। तिमीलाई कति धेरै सजिलो भयो र त। अब यो E+ जुन छ नि, यदि तिमीले अब यो E+ को ठाउँमा
यो E प्लस को ठाउँमा तिमीले के गर्देऊ Cl प्लस राख्देऊ भने यो E को ठाउँमा के आउँछ Cl आउँछ। अब मैले त्यति धेरै एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्दैन। मैले यहाँ डाइरेक्ट के लेख्न सक्छु भन त। मैले यहाँ डाइरेक्ट के लेख्न सक्छु। मैले यहाँ डाइरेक्ट क्लोरोबेन्जिन लेख्न पाउने कि नपाउने। डाइरेक्ट क्लोरोबेन्जिन लेख्न पाइन्छ भने एस भन। डाइरेक्ट क्लोरोबेन्जिन लेख्न पाउँछु पाइन्छ। बुझ्यौ यहाँसम्म बुझ्यौ। अब हेर त हामीले यो यसरी पढ्नु मात्रै ठुलो कुरा हैन क्या। एक्जाममा कस्तो क्वेशन आउँछ त्यो क्वेशनको बारेमा डिस्कसन गर्नु चाहिँ हाम्रो के हो ठुलो कुरा हो। त्यो क्वेशनको बारेमा जान्नु हाम्रो के हो ठुलो कुरा हो। एकचोटी हेर त एक्जाममा क्वेशन कसरी आउँछ। मैले के लेखेँ एट्याकिङ ग्रुप आयुई को क्वेशन हो यो। मैले लेखेँ यहाँ एट्याकिङ ग्रुप in halogenation of benzene. Attacking group in halogenation of benzene is attacking group in halogenation of benzene. Attacking group in halogenation of benzene is भन्यो। benzene is भन्यो। अप्सन ए मा तिमीलाई दियो Cl2, अप्सन बी मा दियो Cl प्लस, अप्सन डी मा दियो Cl माइनस। हेर त अप्सन डी मा दियो सिम्पली क्लोरिन मात्रै दियो। एन्सर केसमा टिक्नाउँछ तिमीले। एट्याकिङ ग्रुप इन द किसले एट्याक गर्ने गर्दैछ यहाँ किसले एट्याक गर्ने हो इलेक्ट्रोफाइलले एट्याक गर्ने हो। इलेक्ट्रोफाइलले किसले एट्याक गर्ने हो न त किसले एट्याक गर्ने इलेक्ट्रोफाइल भनेको Cl प्लस भनेको क्लोरोनियम आयन नो डाउट। हेर त यो भनेको हाम्रो के छ Cl प्लस क्लोरोनियम आयन इज द करेक्ट एन्सर। हाम्रो एन्सर के रहेछ क्लोरोनियम आयन रहेछ Cl प्लस। पहिलाको प्रिभियस क्वेशनहरु पनि हेर्दै गर है। बुकमा हेर त तिमीले केही क्वेशन देख्यौ भने तिमीले जहाँबाट जे क्वेशन सोध्दा पनि फरक परेन। बुकमा भएको क्वेशनहरु हेर त तिमीले राम्रोसँग प्र्याक्टिस गर्नु पर्यो। यति बुझ्या छौ भने मेरो ग्यारेन्टी हो तिमीले के गर्न सक्छौ बुकमा भएको यस्तै टाइपको जस्तो सुकै क्वेशन पनि सल्भ गर्न सक्छौ। तिमीले सोध्या छौ सर यो Cl माइनस भनेको के हो। Cl माइनसलाई त हामीले क्लोराइड भन्छौ नि त। यो Cl माइनस छ नि Cl माइनस भनेको त क्लोराइड हो क्या। यो भनेको हाम्रो के रहेछ त क्लोराइड रहेछ। क्लोराइड आउँछ यो रिएक्सनबाट आउँदैन भने धेरै सोचिराख्न परेन। क्लोराइड हो। Cl माइनसलाई क्लोराइड भनिन्छ भने Cl प्लसलाई के भनिन्छ क्लोरोनियम आयन भनिन्छ है। Cl प्लसलाई के भनिँदो रहेछ क्लोरोनियम आयन भनिँदो रहेछ। अब एकचोटी याद गर त CH3Cl अल्काइल हैलाइडलाई हामीले लुइस एसिडसँग रिएक्सन गरेछ अल्काइल हैलाइड युज गरेछ भने त्यो रिएक्सनलाई हामीले के भन्छौँ थाहा छ। त्यो रिएक्सनलाई हामीले के भन्छौँ तिमीले फ्राइडल क्राफ्ट अल्काइलेसन रिएक्सन फ्राइडल क्राफ्ट एसाइलेसन रिएक्सन भनेर सुनेको छौ कि छैन भन त। फ्राइडल क्राफ्ट अल्काइलेसन एसाइलेसन सुन्या छौ है। ओके अल्काइल हैलाइड युज गरेछ भने यसलाई हामीले के भन्ने फ्राइडल क्राफ्ट अल्काइलेसन भन्ने। फ्राइडल क्राफ्ट अल्काइल हैलाइड युज गरेछ भने के भन्ने फ्राइडल क्राफ्ट अल्काइलेसन रिएक्सन भन्ने। फ्राइडल क्राफ्ट के भन्ने अल्काइलेसन रिएक्सन भन्ने। यो एसाइल हैलाइड एसिड क्लोराइड युज गरेछ भने यसलाई हामीले के भन्छौँ फ्राइडल क्राफ्ट एसाइलेसन भन्ने। यसलाई हामीले फ्राइडल क्राफ्ट एसाइलेसन रिएक्सन भन्ने। फ्राइडल क्राफ्ट एसाइलेसन रिएक्सन भन्ने। फ्राइडल क्राफ्ट एसाइलेसन रिएक्सन भन्ने। अर्को नामले के भन्छ भन त। अर्को भनेको याद गर। अर्को भनेको हेर त कंक H2SO4 युज गरेछ भने त्यसलाई हामीले के भन्छौँ कंक H2SO4 युज गरेको रिएक्सनलाई हामीले के भन्ने सल्फोनेसन रिएक्सन भन्ने। सल्फोनेसन रिएक्सन भन्ने। कंक H2SO4 युज गरेछ भने कंक H2SO4 हामीले के गरेछौँ कंक HNO3 युज गरेछ भने त्यसलाई हामीले के भन्ने हो नाइट्रेसन रिएक्सन भन्ने हो। के भन्ने हो त्यसलाई हामीले नाइट्रेसन रिएक्सन भन्ने हो। नाइट्रेसन रिएक्सन भन्ने हो। तिमीले सोधिरहेछौ सर यो मिथाइल क्लोराइडको ठाउँमा इथाइल क्लोराइड लेख्न सकिन्छ कि सकिन्छ। इथाइल राख प्रोपाइल राख जुनसुकै अल्काइल हैलाइड युज गर्न सक्छौ तिमीले युज गर्न सक्छौ। जुनसुकै युज गर्दा पनि केही फरक पर्दैन। मिथाइल युज गर्दा पनि केही फरक पर्दैन। इथाइल प्रोपाइल ब्युटाइल जेसुकै युज गर्दा पनि तिमीलाई केही फरक पर्दैन। अहिले यो त मैले टेक्निक सिकाउनको लागि पो मैले एउटा एक्जाम्पल दिन खोजे त। सबै एक्जाम्पल त मैले दिइराख्नु पर्दैन। एउटा टेक्निक जानिसके पछाडि हामीले अरु त यसै पनि सल्भ गर्न सकिहाल्छौँ नि। एकचोटी हेर है
यो CH3Cl जुन छ नि प्रोडक्ट त फरक आउँछ नि त, प्रोडक्ट फरक आउँछ नि त। अब प्रोडक्ट त अल्काइल ग्रुप हेर त, मैले किन यो ई भनेको अल्काइल ग्रुप हो भनेर बुझ न, ई को ठाउँमा त जुनसुकै ग्रुप पनि आउन सक्छ नि त, मिथाइल इथाइल प्रोपाइल ब्युटाइल जुन पनि आउन सक्छ नि, होइन र? हामीले डिफ्रेन्ट ग्रुप युज गर्ने बित्तिकै त्यहाँ डिफ्रेन्ट सब्स्टिट्युट आउन सक्छ क्या। सब्स्टिट्युट अलवेज डिपेन्ड्स अपन द व्हाट रिएजेन्ट इज युज्ड। कुन रिएजेन्ट युज गरिरहेको छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ क्या हाम्रो सब्स्टिट्युट चाहिँ। प्रोडक्ट भनेको हाम्रो के हुने हो, रिएजेन्टमा डिपेन्ड हुने हो नि त। अब हेर त मैले के लेखेँ, यो CH हेर त मैले यहाँ CH3Cl लाई त यसरी लेख्न पाउँछु, AlCl3 भनेको लुइस एसिड हो रे। लुइस एसिड भनेको इलेक्ट्रोन डिफिसिएन्ट, इलेक्ट्रोन डिफिसिएन्टले जहिले पनि के गर्छ, इलेक्ट्रोन तान्छ। यहाँबाट एउटा क्लोरिन यसरी गयो भने त, यसरी गयो भने त यहाँबाट हाम्रो के आउने भयो, AlCl4 माइनस त आउने भइहाल्यो, AlCl4 माइनस आउने भइहाल्यो, प्लस त्यो सँगसँगै यो CH3 ले इलेक्ट्रोन दिएको छ भने त्यहाँबाट हाम्रो के पनि आउँछ, CH3 प्लस पनि आउँछ क्या, CH3 प्लस पनि आउँछ हो। यो CH3 प्लस भनेको चाहिँ यो CH3 प्लस जुन छ नि, यो CH3 प्लस पोजिटिभ चार्जलाई त हामीले के भनेर छ, पोजिटिभ चार्जलाई के भनेर छ भने त हामीले यो पोजिटिभ चार्जलाई हामीले के भन्ने हो, पोजिटिभ चार्जलाई के भन्ने त भन त, हामीले यो पोजिटिभ चार्जलाई हामीले इलेक्ट्रोफाइल भन्ने हो क्या, पोजिटिभ चार्जलाई हामीले इलेक्ट्रोफाइल भन्ने हो। अब यति बुझिसके पछाडि त तिमीहरूले मलाई बताउन सक्दैनौ र यसमा E प्लसको ठाउँमा तिमीले CH3 प्लस राख्यो भने त, CH3 प्लस राख्यो भने त यहाँबाट तिमीले सजिलैसँग टलिन निकाल्न सक्छौ नि, होइन र? यहाँबाट तिमीले के गर्न सक्छौ, सजिलैसँग टलिन निकाल्न सक्छौ। ओके, यो तलको रियाक्सनमा यहाँ बाँकी रहेको रियाक्सन जुन छ त्यसमा इलेक्ट्रोफाइल के हो, प्रोडक्ट के आउँछ भनेर तिमीले के गर, एकचोटि के गर, प्र्याक्टिस गर, तिमीले कोसिस गर। हेर त तिमीले सकेनौ भने भोलिको लेक्चरमा के गर्नेछु, डिस्कसन गराउने छु। मलाई भन त आजको लेक्चर पुरै बुझेको छौ, क्रिस्टल क्लियर छ भने एस भन्देऊ त, क्रिस्टल क्लियर छ भने एस भन्देऊ। बेन्जिनको नोट मैले एकचोटि के गर्दैछु, शेयर गर्दैछु, बेन्जिनको नोट शेयर गर्दैछु, एकदम इम्पोर्टेन्ट हाम्रो इन्ट्रान्स पट्टिबाट। ओके, पढाइको बवाल तरिकाले बुझाएको छ, भेरी गुड। हाम्रो हेर त क्ल्याम्पुङमा पढ्नुको एउटै उद्देश्य हो, क्ल्याम्पुङमा पढ्नुको एउटै उद्देश्य हो, जसरी पनि एकै वर्षमा फर्स्ट एटेम्पमा नाम निकाल्ने भनेर हामीले पढेको हो। त्यही भएर तिमीहरू कन्फ्युजन नहुने, नजाने कुरा सोधिहाल्ने, प्र्याक्टिस गर्ने, एक्जाम निकाल्ने, एक्जाममा नाम निकाल्ने, नाम निकाले फेरि सरलाई लड्डु पनि हो नि फेरि। ओके, नबुझेको कुरा निर्धक्कताका साथ सोध्ने, क्वेसन सोध्न लाज नमान्ने, क्वेसन सोध्न लाज मान्यो भने फेरि के हुन्छ, रिजल्ट पनि लाज मानेको आउँछ। SnCl2 र C2H5OH युज गरेको के हो भनेछ, त्यो पनि हामीले बेन्जिन डाइजोनियम क्लोराइडलाई के गर्ने हो, रिडक्सन गराएर बेन्जिन निकाल्ने रियाक्सन हो है त। थोरै फास्ट भए पनि मैले के हेरेको छु, सबै कुराहरू इन्क्लुड गरेको छु। रेसियो वाला तिमीहरूले बुझाएको छैन हेर त, नयाँ स्टुडेन्ट छौ नि, तिमीहरूलाई के गरिदिउँला, भोलिको लेक्चरमा बुझाइदिउँला। आजको लेक्चरबाट चाहिँ म के हुन्छु, तिमीहरूसँग बिदा माग्छु। ओके, थ्याङ्क यू क्लास, हेभ अ गुड टाइम, स्टे सेफ, बाइ। थ्याङ्क यू सर।